आज मलाई कस्तो खोकिरहेको छ। राति पनि खोकी लागेको थियो अनि म राति उठेँ यति कफ थियो मुखमा कि यसरी निस्किएको थियो खोकी आएर होइन। म त थुक्न त सक्दिनँ नि त ओछ्यानमै होइन। अहिले पनि खोकी लागिरहेको छ अनि आज स्कुल गइनँ म। कसरी चाहिँ पढ्नु, अब खोकेरै पढ्नु पर्यो, त्यही भएर स्कुल चाहिँ आज गइनँ म। एकछिन त छुट्टी लिएँ कि त राति पनि मुख यति भर्ती कफ भएर बमी आए जस्तै भयो। अनि के गर्नु कसो गर्नु भनेर थुक्नै सक्दिनँ अनि निल्दैछु। अनि मामालाई उठेर भने मामा बमी निल्दैछु मैले बमी आइरहेको थियो भनेर कफ होला भन्नुभयो अनि भरे त कफ निल्छ। अनि म आज स्कुल गइनँ तर पनि घरमा पढिरहेको छु। खोकेरै पढ्नु पर्यो अब एक्जाम पनि आउन आँट्यो। अब रिजल्ट पनि म भरे पास हुँदिनँ भने भरे फेल भयो भने कस्तो हुन्छ। साथीहरू पास भयो भने मलाई अनि दुःख लाग्दैन। त्यही भएर म घरमै पढिरहेको छु। बाई बाई।